आदरणीय दर्शक महानुभावहरु, आज यस ओपन माइक कार्यक्रममा हामीसँग एकजना साहित्यकार समाजसेवीलाई आमन्त्रण गरेका छौँ। उहाँ नेपाल साहित्यिक विकास परिषद युकेको संस्थापक सदस्य र निवर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँ लामो समयदेखि साहित्य र समाजसेवामा आबद्ध हुनुहुन्छ। हाम्रो आजको गेस्ट, आजको अतिथि साहित्यकार हरिसिंह थापालाई ओपन माइक कार्यक्रमको संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद यहाँलाई। अनि सबभन्दा पहिले त यहाँको जुन साहित्यको जीवन छ, साहित्यमा यहाँले जुन आफ्नो समय र जीवन समर्पण गर्नुभएको छ, त्यो नेपाली साहित्यिक विकास परिषद जुन युकेमा संस्थापक सदस्यको रूपमा यहाँले त्यसको स्थापना गर्नुभयो र त्यस पछाडि दुई तिन कार्यकाल यहाँ त्यसको अध्यक्षको रूपमा पनि कार्य गर्नुभयो। त्यो नेपालबाट विदेशमा बसिराख्दाखेरि नेपाली साहित्यको बढी माया लाग्ने कि नेपालीहरूको बढी माया लाग्ने कि नेपालको माया बढी लाग्ने? त्यसमा चाहिँ अब नेपालको बढी माया लाग्ने, आफ्नो मातृभूमिमा को चाहिँ माया लाग्ने, किनभने हामी विदेशमा बसे पनि आफ्नो कला संस्कृति भाषा साहित्यलाई चाहिँ जगेर्न गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र तत्कालीन समयमा चाहिँ सन् 1995 चाहिँ साहित्य विकास चाहिन्छ यो ठाउँमा भन्ने एउटा उहाँबाट, हाम्रो सुरेशजङ शाहजी हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष हो, उहाँबाट चाहिँ उहाँको कन्सेप्टबाट चाहिँ साहित्य विकास परिषद भनेर खोलिएको हो। त्यसको यहाँ संस्थापक सदस्य पनि रहनुभयो? म तत्काल त यो नेपाल साहित्यिक विकास परिषदले युकेमा कुन क्षेत्र, साहित्यिक क्षेत्र त भयो, साहित्यिक क्षेत्र पनि कस्तो खालको साहित्यमा होइन लेखनमा या प्रस्तुतिमा के कुरामा बढी जोड गर्छ, या सङ्कलनमा या भाषा समृद्धिमा कस्तो खालको विषय क्षेत्रलाई यसले बढी प्रवर्धन गर्ने गर्दछ? नेपाली साहित्य विकास परिषदले चाहिँ हामीले तत्कालीन टाइममा चाहिँ अब हामीभन्दा पछिका जेनेरेसन आउनेलाई चाहिँ आफ्नो भाषा संस्कृतिहरू नबिर्सिउन् भन्ने खातिरले त्यो हामीले त्यो स्टार्ट गऱ्यौँ र पछि आएर हामीले त्यसपछि चाहिँ हामीले साहित्य विकास परिषद खोलिसकेपछि चाहिँ विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ। जस्तो अब लक्ष्मीप्रसाद देवकोटा जयन्ती, भानुभक्त जयन्ती, यस्ता बेला बेलामा यस्तो जयन्तीहरू पनि हामी मनाउने गऱ्यौँ र त्यहाँका बालबच्चाहरूलाई अब नेपालीमा बोल्नु नसक्ने, लेख्नु नसक्ने भए पनि अङ्ग्रेजीमै भए पनि चाहिँ उनीहरूले लेखुन् र नेपाल भन्ने के हो भन्ने चिनुन् र यदि नेपाल जाँदाखेरि अब वेलकम भन्ने छोडेर स्वागतम भन्नेसम्म पनि सिकुन् भन्ने धारणाले हामीले चाहिँ पछिल्लो जेनेरेसनको हिसाबले चाहिँ हामीले नेपाली साहित्य विकासलाई स्थापित गरेका हौँ। यसको अर्थ नेपाली साहित्यिक विकास परिषद को स्थापनाको भनेको साहित्यलाई पुस्तान्तरण होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा साहित्यलाई रूपान्तरण पनि गर्नु पऱ्यो, होइन एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण गर्ने महत्त्वपूर्ण कडीको रूपमा यस्तो लियो। यसको अहिले पनि यो अस्तित्वमा छ, अहिले पनि यो चलायमान छ यो संस्था? एकदमै अहिले एकदम चलिरहेछ र मान्छेहरू पनि धेरै आकर्षित पनि भएका छन्। आफ्नो बालबालिकाहरूलाई पनि, छोराछोरीहरूलाई विदेशमा भए पनि केही न केही लेख साहित्यमा चाहिँ सहभागिता हुनुपर्छ भन्ने त्यहाँका नेपाली जनसमाजलाई पनि चेतना जागिसकेको छ र यसै गरी भन्दा हाम्रो सन् 1995 हामीले ओपन गरेपछि अब एक दुई वर्ष अगाडि होला हाम्रो 25 वर्षको यो कार्यक्रम पनि गऱ्यौँ अनि त्यसमा चाहिँ हामीले विभिन्न देशका र विभिन्न नेपाल र बेलायतका र अन्य देशकाहरूलाई पनि गरेर हामीले जम्मा झन्नै 100 जना जतिलाई चाहिँ 25 वर्षको हाम्रो यो साहित्य विकासले पार गरेको उपलक्ष्यमा चाहिँ हामीले सबैलाई एउटा साहित्य सम्मान मेडल अनि हाम्रो सम्मानपत्र प्रस्तुत गरेका थियौँ र अहिले एकदमै राम्रो चलिरहेछ। अब हाम्रो
चाहिँ एकदम अहिले वर्तमान अध्यक्ष को हुनुहुन्छ? अहिले वर्तमान अध्यक्ष चाहिँ कोमल प्रसाद श्रेष्ठ मल्ल हुनुहुन्छ। अहिले उहाँको आइरहेछ बालो, एकदम उहाँ पनि मरिमेजर लाग्नुहुन्छ। साहित्य विकास परिषदलाई चाहिँ हाइलाइट गर्नुपर्छ र आफ्नो साहित्यलाई जगाउनु पर्छ र जगेर्ना गराउनु पर्छ र हाम्रो सेकपछि पनि हाम्रो सन्ततिहरूले पनि यसलाई चाहिँ कन्टिन्यू गरिराखुन् भन्ने हाम्रो एउटा जस्तो यहाँले चाहिँ आफ्नो लामो समय होइन र आफ्नो जीवनको ऊर्जावान समय हजुर देशभन्दा बाहिरपट्टि होइन नेपालीहरू र अन्तर्राष्ट्रिय समुदायको सेवामा हजुर समर्पण गर्दै गर्दा नेपाललाई कसरी हेरिरहनु भएको थियो? नेपाललाई त हामी सबभन्दा पहिले माथिल्लो स्तरमा हामी आफू आफ्नो मातृभूमि हो। हामी विदेशमा जहाँ बसे पनि यो मलाई मात्रै होइन, मलाई लाग्छ अब 60-80 लाख कति मान्छेहरू हाम्रो नेपाली समुदाय दाजुभाइ दिदीबहिनीहरू विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि त्यही लाग्दो भन्ने महसुस गर्छु। किनभने आफ्नो मातृभूमि भनेको आफ्नो मातृभूमि, हामीले यस भूमिमा खेलेर आफ्नो माटोको सुगन्ध हामीलाई थाहा छ। त्यस कारणले विदेशमा जति नै हामीले रमाइलो लागे पनि छिनभरको लागि रमाइलो होला तर एक भाग विदेशमा भए पनि तीन भाग त हाम्रो आफ्नो जन्मभूमिमै भन्छ नि। जस्तो यहाँले साहित्यमा होइन समाजसेवामा जुन आफ्नो जीवन समर्पण गर्नुभयो, हामी जुन यहाँले विदेश गइसके पछाडि जुन सङ्घर्षको अनुभूति, दुःखको अनुभूति र सफलताको अनुभूति, यो तिनटै कुरालाई र आज जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थालाई यहाँले कसरी लिइराख्नु भएको छ? मैले चाहिँ कसरी हेर्छु भने हामी तत्कालीन त्यो टाइममा जाँदाखेरि हामीले दुःख सुख जति पनि भोग्यौँ र त्यसको पछि हामीले अब रिटर्न पनि गऱ्यौँ, हामीले पछि महसुस गऱ्यौँ सबै कुराहरू, अब हामीले यो गर्नुपर्छ, हामी नेपाल छोडे पनि देश छोडे पनि अहिले हामी विदेशमा रहेका छौँ। नेपाल छोड्नु भनेको अर्थ के भने विदेशमा गएका छौँ त विदेशिए पनि हामीले आफ्नो भाषा संस्कृति कला संस्कृतिलाई चाहिँ हामी नबिर्सने भनेर हाम्रो बालबच्चाहरूलाई पनि नेक्स्ट जेनेरेसनलाई पनि पुगोस् भन्ने हेतुले हामीले यो साहित्य विकास खोलेको हो। जसको अघि हामी एउटा संवादमा थियौँ, जस्तो यहाँले जुन 4 वर्ष काम गरिसकेपछि आफ्नो नेपाली कुजिनको नाममा एउटा पृथक होइन हस्पिटालिटी एउटा सर्भिसमा यहाँले जुन इन्भल्भ हुनुभयो त्यो बेला चाहिँ त्यो बेलाको संस्मरण अलिकति भनिदिनुहोस् न। अब तत्कालीन टाइममा हामीले रेस्टुरेन्ट खोलेपछि अनि हामीले नेपाली कुजिन भन्ने राख्यौँ, किन मन्टिज रेस्टुरेन्ट भयो, मन्टिज तन्दुरी रेस्टुरेन्ट अनि नेपाली कुजिन, यो हिसाबले हामीले राख्यौँ। अनि मैले भन्नै पर्छ त्यो मन्टिज पनि किन हामीले राखियो त्यो नाम भन्ने प्रश्न पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले के गर्यौँ भने तत्कालीन हामीले रेस्टुरेन्ट त खोल्यौँ, नाम के राख्ने भन्ने विषयमा चाहिँ अनि तत्कालीन त्यो हाम्रो पहिलेको यो सेकेन्ड ग्रेट वारको टाइमको मोन्टे कार्लो के भन्ने एकजना चाहिँ नि जर्नल हुनुहुँदो रहेछ ब्रिटिस, अनि उहाँको खुबै नाम भएको व्यक्ति हो, अनि त्यो बेलामा यसरी पेपरमा छ्याप चाहिँ आएको रहेछ र हामीले के नाम राख्ने भने उहाँ चाहिँ मोन्टे कार्लो कि के त्यस्तो के नाम छ मैले बिर्सेँ, अब पुरो नाम चाहिँ होइन, अनि मोन्टे कार्लो यस्तै के नाम छ उहाँको, अनि त्यो हामीले देख्ने साथ होइन मोन्टिज कार्लो यहाँ भएपछि हामी मोन्टिज नेप्लिज कुजिन गरौँ न भन्ने अनि साथीभाइ भएर हामीले मोन्टिज नेपाली कुजिन भनेर हामीले राखेको हो। ओके, अनि यहाँले आफूले स्रष्टा गरेको आफूले सृजना गरेको साहित्य कुन विधातिर बढी आकर्षित हुन्छ यहाँ? मैले चाहिँ के गरेँ भनेदेखि अब हाम्रो साहित्य विकास परिषद अघि नै पनि मैले भने हामीले स्थापना चाहिँ सन् 1995 हामीले चाहिँ त्यो खोल्यौँ अनि संस्थापक अध्यक्ष सुरेशजङ शाहज्यूको पहलमा, अनि
त्यहाँदेखि चाहिँ कन्टिन्यू हामीले चाहिँ अब हरेक कुराहरू साहित्यलाई जगेर्ना गर्नुपर्छ आफ्नो भाषा संस्कृति परम्परालाई भनेर चाहिँ सबै त्यहाँ जन्मे हुर्केका बच्चाहरूलाई सबैलाई आह्वान जस्तै एक किसिमको ल आफ्नो बच्चा बच्चीहरूलाई नेपाली नभए पनि इङ्ग्लिसमा भए पनि कविता लेख्ने अनि कविता हाम्रो कार्यक्रममा आएर वाचन गर्ने अनि आफ्नो नेपालको प्रमोट गर्ने हाम्रो त्यो हिसाबले चाहिँ हामीले खोलिएको हो। जस्तो अब यहाँले कुन कतिवटा पुस्तकहरू सिर्जना गर्नुभएको छ, लेख रचनाहरू यहाँको के छ? मेरो अहिले खास भन्दाखेरि अब धेरै ठुला ठुला बुकहरू होइनन्, ठिक्क ठिक्कका मिडियम साइजकै बुकहरू हुन्। जम्मा अहिले गन्ती गऱ्यो भने 11 हुन्छ, 11 हुन्छ। अहिले जो पब्लिस भइरहेछ अहिले भर्खरै मैले प्रेसमा गएको छ त्यो त्यो चाहिँ हाम्रो मेलिनाको डायरी भन्ने कथा सङ्ग्रह हो। त्यो चाहिँ अहिले मेरो 11 भयो। म जेमा पनि विधा चाहिँ चलाउँछु, धेरै राम्रो नहोला अब कस्तो होला त्यो त अब मूल्याङ्कन गर्ने त पाठक वर्गको हातमा हो। अब मेरो यो त मनमा लागेको कुरा मैले उतारेर मात्रै पाठक वर्गमा छोडेको। कुनै एउटा गीत कथा कविता केही छ यहाँ वाचन गर्न सकिन्छ? म गर्छु, गीत पनि छन्। अब यहाँलाई कुन विधा मन पराएको छ त्यो विधा मध्येको हाम्रो दर्शक महानुभाव? अब मैले चाहिँ यस्तो गरेको छु, अब मैले धेरै अरू पनि लेखेँ, अब मैले उपन्यास लेखेको छु, कथा लेखेको छु, कविता लेखेको छु, गीत पनि लेखेको छु, मेरो एल्बम पनि निक्लिएको छ, फिल्ममा पनि गएको छ। भनेपछि अब म अहिले चाहिँ के गर्छु भने अब हाम्रो यहाँको र उहाँको तुलनात्मक हामी विदेशमा जहाँ बसे पनि बेलायत बसे पनि अब नेपाल र बेलायतको एउटा तुलना मेरो आफ्नो मनको कुरा हो। अब अरूलाई अब राम्रो लाग्छ लाग्ने त्यो उहाँहरूको आफ्नो उहाँहरूको आफ्नो समस्या हो। मैले चाहिँ अब संसारभरिका नेपाली भाषाले यो कार्यक्रम हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, हजुर, होइन, साहित्यकार हरिसिंह थापाले के वाचन गर्दै हुनुहुन्छ त? हजुर, मैले चाहिँ के गर्न लागेको छु अहिले भने एउटा मेरो यो अहिले लास्ट इयर मात्रै निक्लेको थेम्स नदीका नागबेलीहरू भन्ने कविता सङ्ग्रह। मैले यो आकारमा पनि थेम्स नदीकै राखिदिएको छु किन मैले धेरै बुकहरू हेरेँ। कसैले थेम्स नदीका वारिपारी भनेको छ, कसैले थेम्स नदी र कोशीको कुरा पनि गरेका छन् हाम्रो कोशीलाई जोडेर पनि। भनेपछि मैले यसो विचार गरेँ, यहाँ चाहिँ अब थेम्स नदीका नागबेलीहरू भनेपछि अब एउटा कविता त्यसमा लेखेर यसको चाहिँ नि थेम्स नदीको आकार चाहिँ मैले राखेको छु अनि त्यो चाहिँ म वाचन गर्नु गइरहेको छु। थेम्स नदीका नागबेलीहरू, थेम्स नदीका नागबेलीहरू, थेम्स तिमी कस्तो सभ्य कस्तो शान्त कति सुन्दर, थेम्स तिमी कस्तो सभ्य कस्तो शान्त कति सुन्दर, नागबेली तिम्रो रूप, नागबेली तिम्रो रूप, वर्णन म के गरौँ, वर्णन म के गरौँ, नौ दुलहीको गृह प्रवेश झैँ सहरभित्र तिम्रा प्रवेश लन्डन सहर, सहरभित्र तिम्रो प्रवेश लन्डन सहर, आफै ततमस्तक छ नारीको नाडीमा छङ छङ चुरा बजे झैँ अनगिन्ती पुलहरूले साइनो गाँसिरहेका छन्, छङ छङ चुरा बजे झैँ अनगिन्ती पुलहरूले साइनो गाँसेका छन्, डुङ्गा फेरी पानी जहाज कुदेका छन् रमाउँदै, डुङ्गा फेरी पानी जहाज कुदेका छन् रमाउँदै, तिम्रा आँचलको फेर समाउँदै पछ्याइरहेछन् सिङ्गो सहर, तिम्रो आँचलको फेर समाउँदै पछ्याइरहेछ सिङ्गो सहर, लन्डन सहरको मध्य भागमा तिम्रो शान्त प्रवेश, लन्डन सहरको मध्य भागमा तिम्रो शान्त प्रवेश, स्वर सिङ्गारमा पनि एक सिङ्गार अर्को थपिएको नारी झैँ तिमीसँग मोहित लन्डन सहर बोलाइरहेछ विश्व सिर्फ हेर्न, एक सिङ्गार अर्को थपिएको नारी झैँ तिमीसँग मोहित लन्डन सहर बोलाइरहेछ विश्व सिर्फ हेर्न, एक झल्को तिमीलाई तिम्रो छेवैमा
वेस्ट मिनिस्टर संसद भवन कुर्लन छ दिनहुँ प्रजातन्त्रको झन्डा बोकेर वेस्ट मिनिस्टर संसद भवन कुर्लन छ दिनहुँ प्रजातन्त्रको झन्डा बोकेर मानव अधिकारको आवाज बनेर सँगै छ बिग बेन टङ टङ प्रहर प्रहरमा तिम्रो तैरिएका छाल झैँ सम्झाइरहेछ समय मानव अधिकारको आवाज बनेर सँगै छ बिग बेन टङ टङ प्रहर प्रहरमा तिम्रो तैरिएका छाल झैँ सम्झाइरहेछ समय प्रगति र समृद्धि छेवैमा लन्डन आई मन्द मन्द मुस्कानमा हेरिरहेछ हल्का घुम्दै मन्द मन्द मुस्कानमा हेरिरहेछ हल्का घुम्दै प्रतिस्पर्धामा को अगाडि पुग्छ प्रतिस्पर्धामा को अगाडि पुग्छ टावर ब्रिज उध्रिन्छ उदार दिलले खोलेर स्वागतमा उभिएर तिमीसँगै नारीले कपालमा चिटिक्क चुल्ठी बाटे झैँ सहरको मध्य भागमा तेर्सिएर नागबेली पर्दै बाटिएकी थेम्स तिमी सहरको मध्य भागमा तेर्सिएर नागबेली पर्दै बाटिएकी थेम्स तिमी समृद्धिको सम्भाव लालन पालनमा समर्पित एक कुशल गृहिणी झैँ सहरमा तिम्रो आगमन स्वागतमा झुकेछ झुकेको छ सौन्दर्य तिम्रा नागबेलीहरूसँगै समृद्धिको शिखर चम्काउँदै रहेको छ लन्डन सहर थेम्स तिम्रो नागबेलीहरूसँगै स्वागतमा झुकेको छ सौन्दर्य तिम्रा नागबेलीहरूसँगै समृद्धिको शिखर चम्काउँदै रहेको छ लन्डन सहर थेम्स तिम्रो नागबेलीहरूसँगै धन्यवाद जस्तो यहाँले एउटा साहित्यमा होइन अनि व्यावसायिक क्षेत्रमा अनि चलचित्रको क्षेत्रमा होइन र गायनको क्षेत्रमा सम्पूर्ण क्षेत्रमा यहाँहरू आबद्ध हुनुहुन्छ यहाँ हजुर त्यो सँगसँगै यो कार्यक्रम हेरिराख्नु भएको नेपाली भाषीहरूले मैले यहाँलाई जसरी ग्रहण गर्दछु यहाँको व्यक्तिगत उठान होइन तपाईँको बाल्यकालको जीवनदेखि लिएर अहिलेसम्मको परिस्थितिमा नेपालको कुन भूमि हुँदै तपाईँ कहाँ कहाँसम्म पुग्नुभयो मेरो जन्मभूमि पृष्ठभूमिमा जन्मेको ओखलढुङ्गा हो ओखलढुङ्गामा जन्मेर अनि काठमाडौँ आएपछि अनि मैले भन्नै पर्छ मैले यो प्रहरीमा पनि जाहिर खाएको छु मैले अनि हाम्रो एकजना साथी हुनुहुन्थ्यो हामी एउटा एकदम भन्नै पर्ने क्या रमाइलो कुरा छैन हो घुम्न मात्रै हामी काठमाडौँ आएका तर त्यो प्रहरीको के अरे पजनी खुलिरहेको बेलामा पुगेछौँ अनि अब अल्लाह त भइहाल्यो होइन हामी त कुनै बुझेर जानेर पनि होइन गएर हामी पनि खडा भयौँ अनि हामी पनि त्यो प्रहरीमा भयो प्रहरीमा भएँ त्यही 29 होला मैले 2029 होला अनि 31 चाहिँ हाम्रो कोर्डिनेसन राज्याभिषेक थियो हामीलाई स्पेसल कोर्स चाहिँ हामीले तालिम केन्द्रबाट गरिरहँ तत्कालीन हामी अफिसर कोर्स पनि गरिरहेको थियौँ सँगसँगै अनि त्यो बेलामा चाहिँ म यो हाम्रो गेस्ट चाहिँ डेनमार्कको हुनुहुन्थ्यो प्रिन्स हेनरिक भन्ने अनि उहाँ चाहिँ रानी हुन्छ क्या अरे उहाँको श्रीमान भएको हुनाले प्रिन्स भन्नु पऱ्यो प्रिन्स हेनरिकको चाहिँ हामी सोल्टीमा बस्थ्यौँ अनि त्यो हामीले त्यो राज्याभिषेक सकेपछि चाहिँ अनि त्यो बेलामा हामी राज्याभिषेक पदक सदक पनि पायौँ हामीले त्यो बेलामा पायौँ हामीले काम गरेको बापत अनि त्यसको पछि त्यो पाएपछि हामी आफ्नो युनिटमा फर्केपछि अनि म चाहिँ स्वयम्भू छोटी थानामा चाहिँ इन्चार्ज भएर बसेको थिएँ इन्चार्ज भएर त्यहाँ बसेको थिएँ त्यसो भएपछि मैले एकजना लन्डनबाट आउनुभएको आफ्नै मित्र हुनुहुन्छ उहाँ आदरणीय हुनुहुन्थ्यो अनि उहाँसँग मैले कुराकानी गरेँ लन्डनको विषयमा अनि उहाँले भन्नुभयो हुन्छ म वर्क परमिटको व्यवस्था मिलाउँला भन्नुभयो
उहाँले चाहिँ वर्क परमिट मिलाएर चाहिँ हामी होटल मा चाहिँ म रेस्टुरेन्टमा गएको हो बेलायतमा. जस्तो अहिले व्यक्तिगत रूपमा यहाँ चाहिँ यहाँको परिवार, यहाँको छोराछोरी, यहाँ श्रीमती को को हुनुहुन्छ परिवारमा र कुन अवस्थामा हुनुहुन्छ? मेरो परिवारहरूमा चाहिँ अहिले श्रीमती र म दुईजना भइहाल्यौँ, दुईजना छोरा दुईजना छोरी, चारजना बच्चाहरू. तर उनीहरूको अब तिनै बसेपछि तिनै अब एजुकेटेड भए बच्चाहरू पनि र सबैको आफ्नो जबहरू एकदम उनीहरूको उनीहरू आफैलाई चाहिँ ठिक छ, उनीहरूलाई कुनै पनि प्रब्लम छैन अनि राम्रोसँग उनीहरूको सुखी जीवन नै बितिरहेछ भनौँ न. यहाँले नेपालमा केही गर्न हुटुटी छ यो गर्न पाए हुन्थ्यो भनेर? होइन, हामीले यसो पनि गरेका थियौँ पहिले. मैले पहिले पनि हामीले अब अलि पहिले पहिले हाम्रो यो फिल्महरू बन्दा ताकाको कुरामा पनि हामी कुराहरू चलाएको थिएँ र अब अहिले जसरी हाम्रो बेलायतमा जो इन्भेस्टर साथीहरू जो हुनुहुन्छ बेलायतमा बस्नेहरू, उहाँहरू तत्कालीनमा त त्यति थिएन नि त, थोरै थियौँ नि त त्यति बेला, समाज थोरै थियो. अब अहिले चाहिँ 97 को दशकतिर भनौँ न, हाम्रो दाजुभाइहरू, हाम्रो गोर्खा दाजुभाइ, गोर्खा भनेर भन्ने चिनिन्छ, उहाँहरू संसारले चिन्छन्, हाम्रो दाजुभाइहरू हो, उहाँ आर्मीका हुनुहुन्छ. उहाँहरू जब आएपछि अहिले म्यासिभ हाम्रो चाहिँ नि नेपाली समाज चाहिँ करिब करिब एक 1.5 लाखको हाराहारीमा नेपाली चाहिँ त्यहाँ अहिले बसोबासो गर्नुहुन्छ भन्ने चाहिँ अब जनगणना चाहिँ होइन, अनुमानितमा चाहिँ मान्छेको सुन्ने भनाइको हिसाबले चाहिँ 1.5 लाख हुनुहुन्छ भने अहिले त थुप्रै नि त. अब एनआरएन भयो, एनआरएनएन भयो, अब अरू प्राइभेट सेक्टरहरू पनि थुप्रै छ त, यहाँ ब्याङ्कहरू खोलेका छन्, अब हाइड्रो पावरमा लगानी गरेका छन् एनआरएनहरूले, एकदमै राम्रो छ त. हामी पनि तत्कालीन टाइममा हाम्रो अवस्था अब यङ टाइममा थियौँ त्यो बेला पनि भन्ने गर्थ्यौँ आफ्नो आफ्नो देशको हाम्रो जन्मभूमिको अलिकति सुधार राम्रो जाने सबै कुराबाट सहयोग राज्यबाट सहयोग मिलेदेखि हामी पनि केही इन्भेस्ट गर्ने भन्ने त तत्कालीन पनि भन्थ्यौँ नि भन्न त. अब हामी कार्यक्रमको अन्तिममा छौँ साहित्यकारज्यू. हजुर, जस्तो यहाँलाई एज अ प्रस्तुताले यो प्रश्न सोधाए हुन्थ्यो भन्ने कुनै प्रश्न छ त्यस्तो त्यस्तो लागेको छ कि? होइन, अब त्यस्तो त खासै केही लागेको छैन. अब भन्नुपर्ने त अब सबै कुराहरू छोटकरीमा नै भनिहाल्यौँ होइन, अब अर्थ त के हो र अब सबै कुरा ठिकै छ होइन. अब अघि भने जस्तै बरु मैले चाहिँ एउटा कवितै भन्नु पाए हुन्थ्यो कि, अथवा छोटो नै एउटा गजल जस्तो केही भनौँ त. छतपट्टिमा बितिरहन्छन् कल्पनाका रातहरू, छतपट्टिमा बितिरहन्छन् कल्पनाका रातहरू, मनैभरि घुमिरहन्छन् सम्झनाका बातहरू, मनैभरि घुमिरहन्छन् सम्झनाका बातहरू, मनैभरि खेलिरहन्छन् नमेटिने चाहनाहरू, हरपल सताइरहन्छन् सपनाका साथहरू, हरपल सताइरहन्छन् सपनाका साथहरू. माया भन्नु यस्तै रहेछ छतपट्टिका छालहरू, आँखैभरि झुलिरहन्छन् विपन्नका बातहरू, माया भन्नु यस्तै रहेछ छतपट्टिका छालहरू, आँखैभरि झुलिरहन्छन् विपन्नका बातहरू, मिलनभन्दा बिछोडका पिरतीका तानाहरू, कहानी झैँ लागिरहन्छन् सम्झनाका खातहरू, मिलनभन्दा बिछोडका पिरतीका तानाहरू, कहानी झैँ लागिरहन्छन् सम्झनाका खातहरू, पाइले पछि जोखिम मात्र टुक्रिएका आशाहरू, भरोसामा जलाइरहन्छन् उल्झनका बातहरू, पाइले पछि जोखिम मात्र टुक्रिएका आशाहरू, भरोसामा जलाइरहन्छन् उल्झनका बातहरू. आदरणीय दर्शक महानुभावहरू, आज यस ओपन माइक कार्यक्रममा साहित्यिक सङ्गममा संवादमा सहयोग गर्नुहुने हाम्रो आजको अतिथि नेपाल साहित्यिक विकास परिषदको संस्थापक सदस्य एवं पूर्व अध्यक्ष साहित्यकार श्री हरिसिंह थापाज्यूलाई यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण र
उहाँले आफ्नो विचार राख्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रमेश पनिर पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।